नमस्कार, क्यामेराबाट रञ्जना दीपकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर दीपकोटा। फाल्गुन महिनामा सूर्य ग्रह राशि परिवर्तन चारवटा राशिहरूको भाग्य उदय हुँदैछ। उसो त सूर्य ग्रहले हरेक महिनामा राशि परिवर्तन गर्नुहुन्छ, त्यसैले फाल्गुन महिनामा ग्रहको राजा सूर्यले राशि परिवर्तन गर्दा चारवटा भाग्यशाली राशिहरू को हुनुहुन्छ त? मेषदेखि मीन राशि बाह्रवटा राशिहरूमध्ये कतै तपाईँको राशिहरू पनि पर्छ, फाल्गुन महिनामा कस्तो सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ, सूर्य भन्ने ग्रहले यहाँहरूलाई के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ फाल्गुन महिनामा आफ्नो व्यक्तित्वहरू, आफ्नो कर्मको क्षेत्रमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक आय आर्जनको पाटोहरू के कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र सहयोगले के कस्तो कामहरू बढ्नेछ, घरैसी भौतिक सुरसाधन घरैसी कार्यहरूमा कसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यसै गरी पढाइ अध्ययन अध्यापनको क्षेत्रमा के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, स्वास्थ्यमा के कस्तो अवस्था रहनेछ, व्यापार व्यवसाय प्रेम दाम्पत्य जीवन यहाँहरूको के कस्तो रहनेछ, त्यसै गरी यहाँहरूको लागि चोटपटकका योगहरू के कस्ता छन् कि, यहाँहरूको आम्दानी त्यसै गरी यहाँको भाग्य कर्मको खेलहरू कस्ता रहेका छन्, परिश्रम अनुसार कस्तो किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ, देश विदेशको यात्राहरू के कस्ता रहेका छन्। हामी फाल्गुन महिनामा भाग्य उदय गर्ने चार राशिको बारेमा चर्चा गर्छौँ। कति तपाईँको राशिहरू पनि पर्छ कि, नातिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा पक्कै पनि केही जिज्ञासाहरू छन् भने 98 4 78 44 0 95 98 0 95 60 5 57 मा फोन गर्न सक्नुहुन्छ। अब फाल्गुन महिनामा आफ्नो भाग्यलाई उदय बनाउने मेषदेखि मीन राशि बाह्रवटा राशिहरूमध्ये म चारवटा राशिहरूको सरस्वती वाचन गर्छु। सबभन्दा पहिलो राशि रहेको छ, फाल्गुन महिनामा आफ्नो भाग्य उदय बनाउने पहिलो राशि रहेको छ मेष राशि। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, फाल्गुन महिनामा तपाईँको लागि सूर्य ग्रह एकादशम स्थानमा रहनुहुन्छ। एकादशम स्थानको सूर्य ग्रहले तपाईँको लागि धनलाभ र सुख प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ ग्रहको राजा सूर्य, सूर्य ग्रहको राजा यदि दाहिने भयो भने तपाईँमा एक किसिमको आत्मविश्वास र आत्मबल बढ्नेछ। त्यसै गरी यहाँहरूले हिजोको दिनमा लामो समयदेखि गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्न सक्नुभयो हुनेछ। हिजोको दिनमा परिश्रम गर्नुभएको थियो मेष राशि, अब परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। कुनै ठाउँबाट केही रकमहरू ल्याउनु पर्ने थियो, ल्याउन सक्नुहुन्छ। त्यसै गरी प्रेम तथा दाम्पत्य जीवनमा यहाँको सुखद यात्रा रहनेछ, सुख सम्पन्नले यहाँले अगाडि बढ्न सक्नुहुन्छ। भौतिक सुरसाधनहरू जुटाउन सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकीका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, जागिरी नोकरी हरेक क्षेत्रमा राम्रो हुनेछ। त्यसकारण धनलाभको हिसाबले र सुख प्राप्तिको हिसाबले चाहिँ मेष राशि हुने व्यक्तिहरूको लागि 2078 साल फाल्गुन महिनामा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण राशि हामी मेषदेखि मीन राशि बाह्र राशिमध्ये अर्को भाग्यशाली फाल्गुन महिनामा सफलता प्राप्त गर्ने राशिको बारेमा चर्चा गर्छौँ। अर्को भाग्यशाली सफलता प्राप्त गर्ने राशि रहेको छ वृष राशि। तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि दशम स्थानमा सूर्यको अवस्था रहनेछ। ज्योतिष शास्त्रमा दशौँ स्थानमा सूर्यको अवस्था रहँदा कर्म सिद्धि त्यसै गरी सौख्यम भनिन्छ, गरेको काममा सिद्धि प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण नआत्तिकन तपाईँ फाल्गुन महिनामा वृष राशिको व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने यहाँले सुख प्राप्त गर्न सक्नुहुन्छ, कर्म सिद्धि गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईँलाई खुसीको खबर, जागिरी नोकरीमा पदोन्नति प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ बढुवाको लागि तयारीमा बस्नुभएको छ, बढुवाको योगहरू रहनेछ। कर्म नबनिकन, काम नबनिकन रोकिरहेका छन् भने कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र हरेक कुरामा सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग भेटघाट रहनेछ, सामाजिक राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नेतृत्व लिएर अगाडि बढ्न सक्नुहुन्छ, समाजमा तारिभ्य काम गरेर वृष राशिको व्यक्तित्वहरू अगाडि बढ्न सक्नुहुन्छ। फाल्गुन महिनामा सूर्य ग्रह राशि परिवर्तन गर्दा
वृष राशिको भाग्य उदयको योग रहेको छ। ग्रहको राजा सूर्य, नौवटा ग्रहहरूमध्ये राजा ग्रह सूर्य यदि बलवान छ भने त्यो मानिस होस, तेज, पराक्रम, आत्मविश्वासले अगाडि बढ्न सक्छ भनेर भनिन्छ। त्यसकारण सूर्य ग्रह आफैमा पावर ग्रह हो। त्यसकारण वृष राशिको लागि 2078 साल फाल्गुन महिनाभर 30 दिन यहाँहरूको लागि सौख्यम र कर्म सिद्धिको योग भनेर आएको छ। त्यसै गरी मेषदेखि मीन राशि 12 राशिहरूमध्ये अर्को भाग्यशाली राशि रहेको छ, उक्त राशि हो कन्या राशि। तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, फाल्गुन महिनामा तपाईँले कर्म सिद्धि गर्न सक्नुहुन्छ, शत्रुहरूलाई सजिलै प्रास्त गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरू जति पनि तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँलाई मुद्दा मामिला झन्झट केही परिरहेका थिए, मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ। लामो समयदेखि स्वास्थ्यमा केही बाधा भइरहेको थियो, स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण एक किसिमको आत्मविश्वास, ओझ, तेजहरू तपाईँको बढेर जानेछ। कन्या राशि हुने व्यक्तिहरूले आर्थिकका कामहरू भन्नेछन्, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, नाम दाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। एक किसिमको तपाईँले हिजोको दिनमा तपाईँलाई नराम्रो गर्ने व्यक्तिहरू घुँडा टेक्नेछन्, तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कन्या राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिनाभरि सफलता प्राप्त गर्न सक्ने भाग्यशाली राशिको रूपमा तपाईँहरू पर्नुहुन्छ। त्यसै गरी अर्को अन्तिम राशि रहेको छ धनुराशि। धनुराशि जो तपाईँको फाल्गुन महिनामा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो भाग्य चम्काउन सक्ने, भाग्य उदय गर्ने राशिको रूपमा तपाईँ पर्नुहुन्छ। फाल्गुन महिनामा धनुराशि हुने व्यक्तिहरूको लागि विशेष गरेर यहाँहरूको धन प्राप्ति समय रहेको छ र दाजुभाइ साथी आफन्तको साथ र सहयोगले कामहरू बढ्नेछन्। एक किसिमको पराक्रम, आत्मविश्वास, जोर जागरहरू बढ्नेछ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। सोचेका कामहरू बढ्नेछन् र तपाईँको लागि विगतमा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। जागिरी, नोकरी, मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। र यो समय भनेको विशेष गरेर धनुराशि हुने व्यक्तिहरूको लागि सरकारी कामहरू बन्ने, नोकरीहरूमा पद उन्नतिहरू बन्ने, नेतृत्वदायी भूमिकाहरू खेल्न सक्ने, एक किसिमको पराक्रमहरू बढ्न सक्ने, साथीहरूको सङ्गतले कामहरू बढ्न सक्ने, अरूको सहयोगहरू लिएर तपाईँले चाहिँ मनग्ञ आम्दानीहरू गर्न सक्ने, शत्रुहरूलाई ठाउँको ठाउँ प्रयास्त गर्न सक्ने, स्वास्थ्यमा विस्तार र कर्मिक सुधार भएर अगाडि बढ्न सक्ने, एक किसिमको नयाँ कामको शुभारम्भ गर्नको लागि हिम्मत र जोस बढेर आउन सक्ने धनुराशिको लागि 2078 साल फाल्गुन महिनाभरि यहाँहरूको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त रहनेछ। यो महत्त्वपूर्ण भाग्यशाली चार राशिको बारेमा चर्चा गरौँ। यद्यपि यी चारवटा राशिहरूमध्ये भाग्यशाली होइनन्, अरू राशि पनि हुन्छन्, तर ती अरू राशिहरूमध्ये बढी सूर्य भन्ने ग्रहबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने तपाईँ चार राशिहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 98 4 98 95 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको लागि फाल्गुन महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय हाउस।